म पाइथागोरसलाई आज हाम्रो प्रवचनको केन्द्रबिन्दु मियो बनाएको छु। याद राख्नुस्, उनी धरतीका संभवतः पहिला व्यक्ति हुन्, पहिलो व्यक्तित्व हुन् जसले जीवनको समग्रतालाई, जीवनलाई समग्र रूपमा बुझेर समग्र रूपमा जगतलाई परिवर्तन गर्ने अभियान थालेका थिए। उनको सबभन्दा ठूलो देन भनेको पाइथागोरसले आजभन्दा 2600 वर्ष अगाडि विज्ञान, साइन्स, अध्यात्म, ज्योतिष विद्या, संगीत, चिकित्सा सबै कुरालाई जोड्न खोजेका थिए, यहाँसम्म कि यी सबै कुरामा राजनीतिलाई पनि थप्न खोजेका थिए। यसरी कुनै पनि दार्शनिक जसले सबै कुरालाई होलिस्टिक एप्रोच दिन खोजेको धरतीमा बिरलै पाइयो। त्यसमा हामीले सम्झनै पर्ने एक अत्यन्त श्रद्धास्पद व्यक्तित्व पाइथागोरस। उनले मान्छेको मुक्तिको लागि पहिलो आधार स्वास्थ्य हो भनेर ठोके 2600 वर्ष अगाडि। जुन कुरा अहिले हामीले मनोक्रान्ति दर्शनलाई अगाडि सारेर अभियान चलाउँदैछौँ। कतिलाई लाग्ला मनोक्रान्ति दर्शन भनेको नौलो दर्शन, अभिनव चिन्तन, तर यस्ता घटना इतिहासमा पनि यदा कदा आफ्नै पारामा आफ्नै ढङ्गमा घटेको पाइदो रहेछ। जुन कुरा हामीले स्वास्थ्य, सृजनशीलता, सुख, मानवता, आध्यात्मिकता भनेर चिच्याइरहेका छौँ र त्यसको लागि माइन्ड टेक्नोलोजीलाई अगाडि सार्दैछौँ ताकि मान्छेको समग्र रूपमा उत्थान होस्, ताकि मान्छेको चेतनाले उल्टो फेरोस्। हरेक क्षेत्रमा एक क्षेत्रमा होइन, हरेक पक्षमा एक पक्षमा होइन। त्यसैले हामीले राजनीति पनि मनोक्रान्तिमुखी हुनुपर्छ भन्दै आएका छौँ। याद राख्नुस्, अबको संसार हामीले एउटा नारा अगाडि सारेका छौँ पुनः कि हामीलाई यस्ता मान्छे चाहिन्छ जसले दिनभरि आफ्नो लागि काम गर्छ, बिहान बेलुका संसारको लागि काम गर्छ। पुनः एकपल्ट, जसले दिनभरि आफ्नो लागि बाँच्छ, बिहान बेलुका जनताको लागि, अरूको लागि बाँच्छ। अहिलेसम्म दिनभरि आफूले कमाउने, आफ्नो लागि बाँच्ने, बिहान बेलुका पनि आफ्नै लागि बाँच्ने, जन्तु भन्दा पनि तल्लो दर्जा। अहिलेसम्मको मान्छे भनेको त्यस्तै हो कि जो 24 घण्टा आफूलाई 24 घण्टा आफ्नै लागि केही गर्नको लागि मै खाऊँ मै लाऊँ, अरू त मरेर जाऊँ। त्यसैले हामीले भन्दै आयौँ, इभन यसपालि चुनाव भइदियो भने वडामा जाने वडा अध्यक्ष, वडाका सदस्यहरूले दिनभरि वडाको काम गरेर बिहान बेलुका वडामै बसेर वडाकै सम्पत्ति, वडाकै भवन युज गरेर त्यहाँ योग सिकाउनु पर्यो, अध्यात्मका कुरा सिकाउनु पर्यो, जनतालाई जगाउने माइन्ड टेक्नोलोजीहरू त्यहाँ सुरु गर्नु पर्यो। त्यसकारण उस वडाको अध्यक्षले या वडाका सदस्यहरूले दिनभरि वडाको काम, बिहान बेलुका जनताको काम, जनतालाई हेल्थी बनाउने काम, जनतालाई ह्याप्पी बनाउने काम,
जनतालाई क्रिएटिभ बनाउने काम, जनतालाई ह्युमेनिटेरियन बनाउने काम, जनतालाई नेचुरलिस्ट बनाउने काम, जनतालाई स्पिरिचुअल बनाउने काम उनले आफ्नो वडाबाट थाल्यो भने वडामा त धेरै मान्छे हुन्छन्, बाध्य भएर मान्छे आउनुपर्छ त्यहाँ। अन्य ठाउँमा बाध्य हुँदैन, भन्छन्। तर वडा अध्यक्षसँग त काम लिनुपर्छ, भन्न त पाइँदैन। केही नभए पनि ट्वाटे बाउले पनि छोरालाई जान जा बाबा, त्यहाँ ध्यान गर्न जा, ध्यान, किनभने यहाँ काम लिनुपर्छ उसँग। जनतालाई ध्यान र ज्ञानको लागि, मुक्तिको लागि बाध्य गर्न सकिन्छ। याद राख्नुहोस्, नेपालको राष्ट्रिय खेल भनेको बाघचाल हो। यो हाम्रो सौभाग्य पनि हो, किन भन्नाले बाघचालभित्र महान दर्शन लुकेको छ। जसरी पाइथागोरस भित्रको महादर्शन हामीले बुझ्न खोज्दैछौँ, त्यस्तै बाघचाल भित्रको महान दर्शन हाम्रो लागि विरासतमा मिलेको छ। अलिकति बाघचाल सुरु गरिहालौँ, कुरा मोडेर पनि। बाघचालमा 4 बाघ हुन्छन्। ती 4 वटा बाघलाई बाघ बोका भन्दा बलियो, बाघ त खसी भन्दा बलियो। बाघलाई थुन्नु पर्छ खसीले। याद राख्नुहोस्, बाघ र बोका भिड्ने हो भने कहिले पनि बोकाले जित्दैन, असम्भव। त्यो बनावटै यस्तो कि बाघ बाघ हो, बोका बोका हो। तै पनि दुःखको कुरा होइन यो। याद राख्नुहोस्, सामान्य मान्छेको भाषामा, सामान्य बुद्धि, सामान्य गणितमा बाघलाई कहिले पनि जित्न सक्दैन। हो, यो सामान्य बुद्धि हो, यसलाई जनरल नलेज भनिन्छ। त्यसकारण मान्छे जनरल नलेज धेरै पढ्यो भने जनरल भएर जान्छ मान्छे। ऊ स्पेशल बन्न सक्दैन, किन नलेजै जनरल उसको। जनरल नलेज के भन्छ भने 4 वटा बाघलाई त्यो भेडा बाख्राले शिकार गर्न सक्दैन। जनरल नलेज यो हो। तर स्पेशल नलेज, फिलोसफिकल नलेज के हो त भन्नाले, फिलोसफिकल विजडमले के देख्छ, बाघलाई मार्न त सकिँदैन सिधा सिधा, तर थुनी थुनी मार्न सकिन्छ। द्याट्स द पोइन्ट। पुनः एकपल्ट, बाघचालमा त्यही हुन्छ, सिधा मारिँदैन त के भयो, थुन्दिन। बाघचाल अलिकति पनि खेल्न आएको भए हामीले यो दर्शन बुझ्थ्यौँ, नभए जसले खेल्न आएको छ अब घरमा सुरु गरौँ बाघचाल। आजैबाट घरमा जानासाथ पहिलो काम आफ्नो परिवारलाई बटुलेर बाघचाल खेल्ने। किनभने जीवन दर्शन त यहाँ पो रहेछ। किनभने त्यहाँ बाघ बलवान शक्तिशाली, तर त्यसलाई चाहिँ कसरी थुन्दो रहेछ यो बोकाहरूले। यो साह्रै कमजोर मानिने, कमजोर देखिने बोकाहरूले पनि 4 बाघलाई 4 कुनामा थुनिदिन्छन्। अब धेरै दिन थुनियो भने खान नपाएर मर्छन् बाघ। बाघलाई सीधा सीधा बोकाले मार्न नसके के भयो, घुमाई घुमाई मार्न सकिन्छ। त्यसकारण कोही पनि बाघ फुर्ती लाएर हिँड्दै जमाना गयो भनेर सम्झनुहोस्। त्यसैले हामीलाई आफू बाघ नभएकोमा गम छैन। गम, अब गम पनि बुझ्नुहोस्, गम भनेको के फेरि, यो उर्दू शब्द। त्यसकारण कतिलाई यो गम भनेको के होला भनेर गुनगुन गरेको होला। एकजना मान्छेले परिभाषा दिए, गम वही जो कागज पे रखकर चिपकाए जाते हैं। तर यहाँ त्यो गमको कुरा गरेको होइन, किनभने गम र गमरे मार्छ हामीलाई पनि। इंग्लिशको GUM गम वही जो कागज पे रखकर चिपकाए जाते हैं। तर यहाँ गम उर्दू शब्द को, ये इंग्लिश गम होइन, यो गम हो, गम।
यहाँ घाँटीबाट बोल्नुपर्छ, अलिक गाह्रै छ। त्यसकारण हामी गमै भन्छौँ, गम होइन त्यो हम। त्यसैले त्यो गजल भन्न नजानेर अङ्ग्रेजीमा लेख्दाखेरि गजल भनेर लेखिदिन्छन् के जिएचए। किन भन्नाले गजललाई गजल लेख्छ, इङ्ग्लिसमा गजलको स्पेलिङ गजल हुन्छ, जिएचए। किन भन्नाले जिए होइन, त्यो गजल होइन, त्यो यहाँबाट बोल्नुपर्छ गजल भनेर। घाँटीबाट बोल्नुपर्ने, याद राख्नुहोस्। यो घाँटीबाट बोल्ने भाषा बडो मिठो हुँदो रहेछ। हामी ओठबाट बोल्छौँ, उनीहरू घाँटीबाट बोल्छ। त्यसकारण गजल चाहिँ बढी, गजल बढी चाहिँ गहकिलो भयो क्या। किन भन्नाले त्यो घाँटीबाट बोलिन्छ। अब त्योभन्दा पनि गहकिलो पार्नु छ भने छातीबाट बोलेर हृदयबाट क्या। गजल यहाँबाट बोलिन्छ, प्रेम त छातीबाट हृदयबाट बोलिन्छ क्या। फेरि बोकातिर फर्कौँ। बोका हेर्दा कमजोर छ, उसले बाघलाई मार्न सक्दैन, नङ्ग्रा छैन, दाँत बाघको जस्तो छैन, साइज पनि सानो, केही गम छैन। द्याट्स नट द पोइन्ट। कुरा यति हो कि बाघले जस्तो झम्टिएर बोकाले बाघलाई झम्टिएर मार्न सक्दैन, त्यति मात्रै। तर एउटा कुरा पक्का पक्की हो, यदि सिधा बाघले जस्तो मार्न बाघलाई सक्दैन भने बोकाले जस्तो बाघलाई मार्न सकिन्छ। कसरी? थुनेर क्या। त्यसकारण यो यस देशका बाघहरूको दिन गए भन्नेको कारण त्यही हो। अब जनता बाघ चालबाट सिकेर हामी त बोका पो हौँ भनेर बुझ्ने दिन आइसकेको छ कि हामी बोका हौँ, त्यसकारण सिधा मार्न नसके थुनेर मार्दिन्छौँ तिमीहरूलाई। मार्नु भनेको सिधै होइन, फेरि बन्दुक बोकेर। यो कुरा पनि याद राख्नुहोस्, किनभने मनोक्रान्तिमा मेसिन गन होइन ब्रेन गन चल्छ। किनभने मसिन गन पनि ब्रेन गनले बनाउँछ, त्यसकारण मसिन गन भन्दा ब्रेन गन महत्त्वपूर्ण हुन्छ। त्यसकारण हामीले मार्ने भन्नासाथ च्याट्ट काट्ने ड्याङ्ग हिर्काउने नसोच्नुहोस्। मार्ने भन्नासाथ उनीहरूले अहिलेसम्म गरेको पाएको वर्चस्व अब समाप्त हुन्छ। बस त्यति मात्रै हो, बस त्यति मात्रै। उनीहरू निर्लज्जतापूर्ण 95% भन्दा बढी मान्छेलाई शोषण गरिरहेको, अब त्यो दिन आउँछ जुन दिन उनीहरू लाज मान्नेछ। यो गजबको कुरा, गजबको कुरा। फेरि एउटा जोकबाट सिद्ध गर्नुपर्छ। किन भन्नाले 20औं शताब्दीमा दर्शनशास्त्र साङ्गुरिएर जोकमा सीमित भएछ। 20औं शताब्दीको सबभन्दा ठुलो फिलोसफी भनेको जोकै होला। किन भन्नाले छोटो मिठो तिखो त्यो त जोकै मात्रै हुन्छ। त्यो लामो लामो सम्झाएर त्यो वेद कुरान पुराण काम छैन, अब कसले पढ्छ, फुर्सदै छैन। जोक सुन्ने सबैलाई फुर्सद, पिसाब गर्दा गर्दै जोक भन्नु मिल्ने, एउटा दर्शन पास। जसरी चाहिँ पिसाब गर्दा गर्दै खडे खडे दुईजना मान्छे पिसाब गर्दै दर्शन छाट्न थाले। एकले के भनेछ, पिसाबको त्यो घडी त छोटो हुन्छ, 20, 25, 30, 40, 50 सेकेन्ड आफ्नो हैसियत अनुसार। दुईजना खडे खडे पिसाब गर्दै थिए र एकजना साथीले के भने, यार यसपालिको दसैँमा त यत्रा चाहिँ कुखुरा काटियो भन्छन्। यत्रा कुखुरा, एक हात त फ्री नै छ उसको, यत्रा कुखुरा काटियो। अर्कोले के भन्छ, तिमीरा कुखुरा पनि यत्रो हुन्छ, एउटा हात राख्नै बिर्सियो भन्छ। पिसाब गर्दा गाह्रो छ त्यो। त्यसकारण पिसाब फेर्ने बेलामा कुखुरा पनि यत्रो हुँदो रहेछ। अनि एक क्षणपछि एक हात, एक हात त राख्ने। भएन त 20औं शताब्दीको दर्शन, 21औं शताब्दीको दर्शन भनेको जोक। किनभने यसले के सन्देश दिन्छ भन्ने, मौका यस्तो पनि आउँछ कुखुरा यत्रो हुन्छ। त्यसकारण हरेक
चीज भनेको देशकाल परिस्थितिमा निर्भर हुन्छ। एउटा जोक नै सही, सन्देश त्यो पनि हो। फेरि बोकातिरै फर्कनु पर्छ। बोका भन्नासाथ अर्को जोकले चाहिँ यहाँ फेरि चाहिँ ठाउँ लिइहाल्यो। एउटा साह्रै गनाउने बोकाको कहानी हो। साह्रै गनाउने बोका थियो अरे, र त्यो बोका यति गनाउने त्यो गाउँमा त कम्पिटिसन। बोकाको त्यो खोरभित्र 5 मिनट कोही बस्यो भने 500 रुपियाँ दिने, 10 मिनट बस्यो भने 10,000, के बस्नै नसक्ने यति दुर्गन्ध। यस्तो चाहिँ कम्पिटिसन चल्दो रहेछ। त्यत्तिकैमा एकजना चाहिँ नेपालको चाहिँ सुदूर ठाउँको मान्छे जो जिन्दगीमा कहिले पनि नुहाउँदैनन्, त्यो मान्छे आएर हामी पनि ट्राई गरौँ भनेर आउँछ। कहिल्यै ननुहाउने मान्छे होइन, र ठिकै छ बोका कहाँ पसौँ भनेर पसेको। अब 5 मिनट बस्नु नसक्ने कोही पनि मान्छे त्यहाँ, उनी त 5 मिनट होइन 10 मिनट बसे। त्यसपछि मान्छे होइन बोका निस्के कि यो गनाउने भन्नु पनि सापेक्ष रहेछ, निरपेक्ष होइन बा। यति गनाउने यो मान्छे साह्रै गनाउने भन्नु त होइन रहेछ। त्योभन्दा गनाउने आयो भने त त्यो त के नि के। त्यसकारण तपाईँ पनि कमजोर क्षीणहीन हुनुको कुनै टुक छैन क्या। तपाईँले आफूभन्दा बलवानसँग तुलना भयो त्यसकारण कमजोर भयो। तपाईँ गरिब होइन क्या, तपाईँले आफूभन्दा धनी मान्छेसँग तुलना गर्नुहुन्छ। तपाईँ मूर्ख होइन क्या, तपाईँले आफूभन्दा बुद्धिमानसँग तुलना गर्नुहुन्छ। जुन तल आफूभन्दा तलकोलाई पनि हेर्नुहोस् न, अनि ए म पनि त माथि रहेछ नि, अन्त आफू पनि बोका जस्तै हाँसिन्छ। त्यो साँडेहरू गाईलाई देखेपछि गाईको पछि पछि लाग्छन्, अनि गाईलाई चाटेर एकछिन चाहिँ हिक्क गरेर हाँस्ने। किन त भन्नाले भगवान् तैँले पनि गजब गजबकै चिज बनाउँछस् यार। कति यहाँ नयाँ मित्रहरू होलान्, अस्ति मात्रै टेलिभिजन हेरेर आएको भन्ने कति मान्छे त्यस्ता पनि होलान्। के भनिरहेको यो जोकै जोक छ वा, यो चाहिँ हास्य सम्मेलन हो कि दर्शनको प्रवचन हो? यो दर्शनलाई प्र्याक्टिकलमा उतारिरहेको क्या। किन भन्नाले दर्शनको मुख्य उद्देश्य मान्छेलाई स्वस्थ शान्त क्रिएटिभ बनाउनु, र मान्छे हाँसेपछि स्वस्थ पनि हुन्छ, शान्त पनि हुन्छ, क्रिएटिभ पनि हुन्छ। त्यसकारण जसरी भए पनि हाँस्नुपर्छ। यो कुरा भनेको कुरा हो, तर हाँसो भनेको कुरा होइन। त्यसकारण तपाईँको कुरा र मेरो कुरा फरक, उहाँको कुरा र मेरो कुरा फरक। किन भन्नाले उहाँ जुन कल्चरमा हुर्कनु भयो, म अर्कै कल्चरमा, तर हाँस्दाखेरि गाठे एउटै हुन्छ। त्यसैले मैले धेरैपल्ट भने मानवीय एकता जिन्दाबाद नभन्नु, किन भन्नाले टुटिन्छ। यो मानवीय एकता जिन्दाबाद भन्यो भने यही सबभन्दा ठुलो चाहिँ मुर्दाबाद भयो। किन भन्नाले मानवीय एकता जिन्दाबाद भन्दा त एउटा भाषामा भन्नु पर्यो, लङ लिभ मानवीय एकता, ह्युमन सोलिडारिटी भन्नु पर्यो। त्यो कि इङ्ग्लिसमा भन्नु पर्यो, कि नेपालीमा भन्नु पर्यो, कि हिन्दीमा भन्नु पर्यो। त्यसो भन्दा त मानवता टुटिहाल्यो। किन भन्नाले एउटा भाषाको वर्चस्व रहन्छ। तर दुई मान्छे चाहिँ हात मिलाए या गले मिलाए या आँखामा आँखा हालेर चाहिँ हाँस्न थाल्यो भने चाहिँ मानवीय एकता त्यतिकै भयो। त्यसकारण मानवीय एकता जिन्दाबाद भन्दैमा आउने कुरा होइन। मानवीय एकता आउँछ बडी ल्याङ्ग्वेजबाट। जब तपाईँ नेचुरल्ली एक्सप्रेसन गर्नुहुन्छ नि आफूलाई, त्यो बेला अर्को मानव र तपाईँमा केही पनि भेद हुँदैन। तर भाषामा भेद हुन्छ, रङ्गमा भेद हुन्छ। खै फेरि बोकामा आउनुपर्छ। किनभने हामी जो बोका हौँ, बाघ त होइन हामीहरू। यो बोकाहरूको सल्लाह हो। किनभने बाघले साह्रै दुःख दिए, 5000 वर्षदेखि दिएै छ दुःख। त्यसैले अब दुःख मनाउने दिन गए। किनभने हामीले सिधा सिधा बाघलाई मार्न सोच्यौँ र मार्ने क्रममा हामी मर्यौँ।
सीधा सीधा मार्न खोज्यो भने मार्ने क्रममा मार्ने जो खोज्छन् नि उनीहरू मर्छन्, किनभने बाघ जहिले पनि बलियो छ। ना जोड्ने जोड्किया त मार खानेका तौर्किया भनेको यही हुन्छ। तर कमसे कम त्यो जम्मै कुरालाई छोडेर हामीले बाघलाई थुन्न खोज्यौँ भने थुनिन्छ, बाघ मजाले थुनिन्छ। र हाम्रो यानि 95% भन्दा बेसी मान्छेहरू आफूलाई शक्तिशाली साबित गर्न सक्षम हुन्छ। खैर, अब म पाइथागोरसतिर यहाँहरूलाई तान्छु, किनभने पाइथागोरसले यही कुरा बुझेर कि मान्छे शक्तिशाली हुनको लागि एक पक्षलाई चाहिँ लिएर हिँड्नु हुँदैन। मान्छे कमजोर हुनुको कारण नै के त भन्नाले उसले एउटा पक्षलाई बोकेको हुन्छ। एउटा पक्ष, कसैले राजनीतिलाई बोकेको हुन्छ, कसैले धर्मलाई बोकेको हुन्छ, धर्म बाहेक अरू आउँदै आउँदैन उसलाई। कसैले शिक्षाको कुरा लिएको हुन्छ, शिक्षा बाहेक अरू आउँदैन उसलाई। हरेक मान्छे एउटा एउटा खेमामा बाँधिएको हुन्छ र एउटा एउटा कुरा लिएर गएको हुन्छ, जसको कारणले गर्दा के हुन्छ त भन्नाले, जस्तै नेपालकै कुरा गर्दाखेरि हाम्रा राजनेताहरू अहिले राजनेता बनेर बसेका छन्, तर स्वास्थ्य कसरी आउँछ ज्ञान नभएको कारणले गर्दा उनीहरू पनि रोगी भइरहेका छन्। कसरी सृजनशीलता आउँछन् भन्ने थाहा नभएको कारणले गर्दा जनता पनि सृजनशील भएनन्, उनीहरू पनि भएन। यसैले एउटा कुरा याद राख्नुहोस् कि पाइथागोरस त्यो मान्छे हो जसले पहिलोचोटि जनतालाई जगाउने, जनतालाई लिड गर्ने हो भने एउटा व्यक्तिमा सबै गुण हुनुपर्छ, सर्वगुण। किनभने सर्वगुणबाट सम्पन्न हुनु भनेको ठुलो कुरा पनि होइन। चाह्यो भने सकिन्छ, चाहेन भने कहिले पनि सकिँदैन। अब हाम्रो जमाना त कस्तो स्पेसलाइजेसन रे, के स्पेसलाइजेसन। स्पेसलाइजेसन भनेको त यार बडो खतरनाक छ। तपाईलाई स्पेसलाइजेसनले यति बेवकूफ बनाइदिन्छ जसलाई तपाईँ बुद्धिमानी भन्नुहुन्छ। कति बेवकूफ भएको होला। स्पेसलाइजेसनले हामीलाई यति बेवकूफ बनाइदिन्छ, त्यसैलाई हामी बुद्धिमानी भन्छौँ। कस्तो हुन्छ स्पेसलाइजेसन? अब सुन्नुहोस्, एकजना मान्छे दाँत फकाल्न गएछ। अब नयाँ मान्छे परेछ, अमेरिकाको कुरा। अमेरिकामा त स्पेसलिस्ट दाँतको एक्जोडेन्टिस्ट, पेरियोडेन्टिस्ट, इन्डोडेन्टिस्ट, अर्थोडेन्टिस्ट, ओहो के भनेको त्यो। डेन्टिस्ट पनि किसिम किसिमको। एक्जोडेन्टिस्टले दाँत मात्रै तान्ने खिच्ने, अर्थोडेन्टिस्टले दाँत मात्रै सिधा गर्ने, इन्डोडेन्टिस्टले चाहिँ गिजाभित्र चाहिँ मात्रै काम गर्ने। ओहो हो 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 पेरियोडेन्टिस्ट रे, थरी थरीका डेन्टिस्टहरू। अब एकजना मान्छे कहाँ गयो त भन्नाले भन्नु पर्यो अब हामीले कहाँ, एक्जोडेन्टिस्ट कहाँ। डेन्टिस्ट मात्रै भनेर पुगेन, एक्जोडेन्टिस्टले दाँत खिच्ने काम गर्छ, खिचे दाँत चाहिँ खसे बाई मिस्टेक। तान्न त आयो डेन्टिस्टलाई, तर त्यो फुट्किएर यहाँ घाँटीमा अड्किएछ। अड्किन साथ डक्टरको काम त त्यो घाँटीको कुरा निकालिदिनु पर्ने नि, तर निकालेन उनले। उनले के भन्छ, टाइम मिलाएर, सरी सर, नाउ यु आर आउट अफ माई स्पेसियालिटी। तपाईँ मेरो विशेषताबाट, विशेषज्ञताबाट बाहिर जानुभयो। किनभने दाँत यहाँको निकाल्ने मेरो काम हो, यहाँ पसेपछि त म निकाल्न सक्दैन। आप परेन आपत। सो व्हाट टु डू, बेटर टु सी ल्यारिङ्गोलोजिस्ट। अर्को विशेषज्ञ। एउटा डक्टरले सकेन, किन भन्नाले हामी त विशेषज्ञको जमानामा छौँ। सानो सानो खेमामा मान्छे टुक्रा टुक्रा भइरहेको। सो बेटर टु सी ल्यारिङ्गोलोजिस्टले दौड गरे, ल्यारिङ्गोलोजिस्ट कहाँ पुगे। त्यतिन्जेल त दाँत यहाँबाट सर्केर चाहिँ पेटमा पुगिसक्यो आमाशयमा। उसले पनि जाँच्छ, सरी सर आई क्यानट हेल्प यु भन्छ। किन भन्न साथ। सो बेटर टु सी ग्यास्ट्रोलोजिस्ट र के पेटको मात्रै विशेषज्ञ। ओहो, फेरि दौड गरेर ग्यास्ट्रोलोजिस्ट कहाँ जान्छन्, त्यहाँ पनि दाँत छैन हेर्नु परेन फसा। अनि त्यहाँबाट सिधा दाँत त सर्किसकेको रहेछ, आन्द्राको विशेषज्ञ कहाँ पुग्छन्, बेटर टु सी ग्यास्ट्रो इन्टेरोलोजिस्ट। उनले पनि जाँचे, त्यहाँ पनि छैन दाँत, ल परेन फसा। पैसाको पैसा खराबी, समयको समय बर्बादी। लास्टमा उनले सुझाव के दिए भने, सर बेटर टु सी प्रोक्टोलोजिस्ट भन्छ क्या। प्रोक्टोलोजिस्ट भनेको मलद्वारको डाक्टर, त्यसलाई नेपाली भाषामा चाक भन्छ। मलद्वारको स्पेसल
नेपाली भाषामा मिलाएर भन्ने हो भने चाके डाक्टर, जसले चाकको मात्रै मलद्वारको मात्रै काम गर्छ, स्पेशलिस्ट। उनी चाके डाक्टर कहाँ पुगेछन्? चाके डाक्टरले आफ्नो सम्पूर्ण संसाधनले भ्याए जति, बुद्धि मगजले भ्याए जति सम्पूर्ण कुरा प्रयोग गरेर के भएछ भन्ने पत्ता लगाउने हो। तर उनी त्यतिन्जेल त्यो पेशेन्ट, त्यो बिरामी थकान भएर डाक्टर यसरी गर्छ, चाकमा देखाएर डाक्टर। अरू ठाउँमा यस्तो गरेको भए अन्य अर्थ लाग्थ्यो होला, तर अब डाक्टर कहाँ, प्रोक्टोलोजिस्ट कहाँ चाकमा केही गडबड छ त्यति बुझ्ने। खैर उनले जाँचे, सबै जाँचेपछि उनले त्यो पेसेन्टले भन्नु पनि भ्याइरहेको थिएन, किनभने उनी थकान भएर टायर्ड भइसकेको थियो, केही पनि कुरा भन्न भ्याइरहेको थिएन, खालि देखाइरहे मात्रै थियो। अब के होला त भनेर यसरी हेर्दा गजब भएछ डाक्टर, प्रोक्टोलोजिस्ट गजब भएछ। माई गॉड, देयर इज ए टुथ, बेटर टु सी डेन्टिस्ट भन्छ। क्यान यु इमेजिन? यो स्पेशलिस्टहरूले मार्छन् यार। यो स्पेशलिस्ट हुनुको खराबी मैले बताएँ। त्यस्तो एकजना अर्को मान्छे अमेरिकाकै कुरा, आँखा जचाउनु गएको रे, डाक्टर साहब मेरो आँखा खराब भयो, दायाँ कि बायाँ भन्छ, बायाँ डाक्टर साहब भन्छ। त्यसो भए चाहिँ ऊ त्यो बिल्डिङमा जा, किनभने म बायाँको चाहिँ विशेषज्ञ होइन, दायाँको हुँ भन्छ रे। यति विशेषज्ञ पाइथागोरस उनले के भने भन्नाले एकजना मान्छेमा सबभन्दा पहिलो गुण हुनुपर्छ हेल्थी भन्ने गुण। त्यसको लागि उसले फिजिकल एक्सरसाइज गर्नुपर्छ। पहिलोचोटि धरतीमा फिजिकल एक्सरसाइजलाई चाहिँ अध्यात्मसँग जोड्ने कोसिस गर्ने मान्छे हुन सक्छ पाइथागोरस। पछि प्लेटोले त्यसलाई फलो गरे, याद राख्नुहोस्। किनभने फिजिकल एक्सरसाइज भएन भने मान्छे फिजिकल्ली त हेल्थी हुँदैन, साइकोलोजिकल्ली पनि हुँदैन, त्यो कुरा याद राख्नुहोस्। अहिले आएर वैज्ञानिकहरूले के भन्न थालेका छन्, पाइथागोरसले त्यो कुरा 2600 वर्ष जति अगाडि भने, र अहिले वैज्ञानिकहरूले के भन्छन्, एक्सरसाइज रेगुलर नगर्नु र दिनको 1 बट्टा चुरोट पिउनु बरोबरै हुन्छ। जसरी 1 बट्टा चुरोट दिनको पिउने मान्छेलाई क्यान्सर र फोक्सोको रोग हुने, मुटुको रोग हुने जति सम्भावना हुन्छ, तपाईले कल्पना गर्नुहोस्, हरेक दिन 20 खिल्ली चुरोट पिउने मान्छेलाई क्यान्सर पनि हुन सक्छ, हृदय रोग पनि हुन सक्छ, फोक्सोको खराबी पनि हुन सक्छ। जति यी सम्भावना हुन्छ उनीहरूलाई, त्यति नै चुरोट नपिउने तर एक्सरसाइज पनि नगर्ने मान्छेलाई पनि त्यति नै सम्भावना हुन्छ क्यान्सर। अब कति इम्पोर्टेन्ट होला एक्सरसाइज, तपाईँ आफै सोचेर बस्नु। त्यस्तो इम्पोर्टेन्ट चिज भनेर भर्खर पत्ता लागिँदैछ। बिना एक्सरसाइज त मान्छेको अस्तित्वै रहँदैन। त्यसैले WHO ले नारा पनि दिए, के भनेर, मोय भेते, यानी स्वास्थ्यको लागि एक्सन, शरीर चलाउनु। किन भन्नाले शरीर चलाएन भने रोग आउँछ, र हामीले जति चलाउनु पर्ने हो हाम्रो सभ्यताको कारणले गर्दा हामी शरीरलाई थोरै चलाउन पुग्यौँ। खैर यो कुरा पाइथागोरसले 2600 वर्ष अगाडि अध्यात्मको एउटा भूमिकाको रूपमा स्वास्थ्यलाई राखे। शरीर स्वस्थ गर्नलाई त ठिक छ व्यायाम, अनि मन कसरी स्वस्थ गर्ने त? किन भन्नाले प्राय मान्छेको समस्या भनेको मानसिक हुन्छ, शारीरिक समस्या कम, मानसिक समस्या बढी हुन्छ। त्यो पाइथागोरससँग, जसले मानसिक समस्या समाधानको लागि संगीत चिकित्साको कन्सेप्ट अगाडि सारे, धरतीको पहिलो व्यक्तित्व हुने जसले संगीत पनि चिकित्सा बन्न सक्छ, त्यो पनि मानसिक चिकित्सा बन्न सक्छ भन्ने कुरा अहिले 2500-2600 वर्ष पछि आएर बल्ल अहिले संगीतमा पनि थेरापिस्टहरू जन्मिन थाले। जस्तै अमेरिकाको जेनेलिया हफम्यान भन्ने म्युजिक थेरापिस्ट रे, उनले यस्तो म्युजिक निर्माण गर्छन्, जस्तै तपाईलाई टाउको दुख्ने रोग छ भने ल यो म्युजिक सुन, जस्तै तपाईलाई अनिद्राको रोग छ भने ल यो म्युजिक सुन, तपाईलाई चाहिँ रिस उठ्ने रोग छ भने यो म्युजिक सुन, क्यान्सरबाट छटपटिरहेको छ भने यो म्युजिक सुन। ओहो, क्यान यु इमेजिन इट? जसरी चाहिँ डाक्टर कहाँ गएपछि थरीथरीको औषधि पाइन्छ, त्यस्तै थरीथरीका मानसिक बिरामीदेखि शारीरिक बिरामीहरूको लागि पनि संगीत, थरीथरीको संगीतले थरीथरीका कुराहरू जन्माउँदो रहेछ। वाह, त्यो संगीतको जादु 2600 वर्ष अगाडि जान्ने त्यो मान्छे
क्यान यु इमेजिन इट? पाइथागोरस, जुन कि अहिले आएर चिकित्सा बन्दैछ सङ्गीत। र सङ्गीतमा कति जादु हुन्छ भन्ने थाहा नभएको कारणले गर्दा हामीले सङ्गीतको नेगेटिभ प्रभावबाट शिकार हुन बाध्य भइरहेका छौँ। तपाईँलाई थाहा छ कि ठुलो ठुलो स्वरको सङ्गीत, एकदम तपाईँलाई झकझोर गर्ने खालका सङ्गीत लामो समय सुन्यो भने बुद्धि भ्रष्ट हुन्छ। त्यो पनि सुन्नुहोस्, एकदम नोइजी सङ्गीत धेरै सुन्यो भने मान्छेको यो केमिकल डिस्टर्बेन्स चाहिँ डेभलप हुन्छ, जस कारणले गर्दा ब्लड प्रेसर बढ्न सक्छ, विभिन्न किसिमको रोग आउन सक्छ। और त्यही सङ्गीत ठिक ठिक सुन्यौँ भने, ठिक ठिक सङ्गीतको प्रयोग गऱ्यौँ भने रोगको निवारण हुन्छ। त्यसकारण सङ्गीत औषधि हो। र सङ्गीतको सबभन्दा गजबको एउटा मानव जातिको इतिहासलाई चाहिँ अचम्म पार्ने घटना त कहिले घट्यो? 1932 मा। 1932 को त्यो घटना अहिलेसम्म पनि मान्छे थर्कमान भइरहेको छ। त्यो मान्छेको नाम रेजो सेरोस, जसले ग्लूमी सन्डे भन्ने एउटा सङ्गीत निर्माण गरे। रेजो सेरोसले 1932 मा निर्माण गरेको सङ्गीत जसलाई ग्लूमी सन्डे, उसले साह्रै चाहिँ प्रेममा पीडा भएर, साह्रै दुखी भएर त्यो सम्पूर्ण आफ्नो मनको दुःखलाई सङ्गीतमा बद्ध गरे क्या। सारा उसले भोगेको पीडालाई सङ्गीतमा ल्याएर चाहिँ जोडिदिए। पछि त्यो सङ्गीत प्ले भइसकेपछि जसले त्यो सङ्गीत सुने, सबैले त होइनन्, त्यो सुन्ने मध्ये केहीले आत्महत्या गरे। याद राख्नुहोस्, त्यसपछि त्यो सङ्गीत 20औं वर्ष ब्यान गर्नु पर्यो। 20औं वर्ष सङ्गीत चलेनन्। अनि फेरि आएर बीबीसीले, अब 20औं वर्ष अगाडिको कुरा हो, कति मान्छे मरे, अब मान्छेले सङ्गीत सुन्ने, अनि त्यो सङ्गीत सुनेपछि उसलाई आत्महत्या गर्न मन लाग्ने। जस्तै उदाहरण दिउँ, एकजना मान्छे रेस्टुरेन्ट गएछ, अनि त्यहाँ रेस्टुरेन्टमा गायक हुन्छ, अहिले नेपालमा पनि हुन थालेछ त्यो। अनि त्यो गायकलाई रिक्वेस्ट के गरेछ, मलाई फल्ना सङ्गीत एउटा ग्लूमी सन्डे, रेजो सेरोसको ग्लूमी सन्डे बजाइदिनु न। अनि बजाइ, उनलाई त पैसा दिनु हो गायकलाई, पैसा पाएपछि गाउँछ उसले। त्यो गाना सुन्न साथ त्यो मान्छेले चाहिँ ट्याक्सीमा चढेर बाहिर गएर बन्दुक गोली हानी आफूलाई चाहिँ हत्या गरेछ। एउटा केस होइन, कोही झुन्डिएर मरे, कोही हाम फालेर मरे, कोही स्लिपिङ ट्याब्लेट खाएर मरे। ओहो हो हो हो, यति ठुलो जमात त्यो सङ्गीत सुनेर मरे कि त्यसमा 14 वर्षदेखि लिएर 14 वर्षका किशोर किशोरीदेखि लिएर 80 वर्षका वृद्ध वृद्धासम्म परे। क्यान यु इमेजिन इट? 20 वर्षसम्म ब्यान गरेर त्यो सङ्गीतलाई, अब 20 वर्ष अगाडिको घटना त हो नि भनेर छोडिदिए। त्यो छोड्न साथ भोलिपल्ट फेरि चाहिँ ग्लूमी सन्डे सुनेर चाहिँ आत्महत्या गर्ने चाहिँ घटनाहरू घट्न थाले, अखबारले क्यारी गरे। अनि हरेक मान्छेले जसले ग्लूमी सन्डे सुनेर आत्महत्या गरे, उनीहरूले कसैले चाहिँ कागजमा छोडेर जाने ग्लूमी सन्डे भने, कसैले के त्यो सङ्केत पाइरहेको, त्यो सङ्केत दिएर मर्नेहरूको सङ्ख्या नै लामो भइसक्यो। त्यो सङ्केत नदिइकन मर्नेहरू त कति कति। क्यान यु इमेजिन इट? सङ्गीत त्यो एउटा गीत। अब तपाईँहरूमध्ये कतिले सोचेको होला, ओहो गाँठे कहाँ पाइन्छ त्यो सङ्गीत? किन भन्नाले मलाई यहाँ पुनिरहेछ भित्रबाट, त्यस्तै सङ्गीत चाहिरहेको छ, आत्महत्या गर्ने चाहिँ आँट आइरहेको छैन। कतिलाई लाग्छ त्यो कहाँ छ? त्यस्तो चाहिँ यदि तपाईँहरूलाई चाहिन्छ भने सबैलाई भन्नु मिलेन, किनभने सबैले आत्महत्या गर्नु हुँदैन। तपाईँहरूमध्ये आत्महत्या प्रेमीहरू कोही हुनुहुन्छ भने खुरुक्क पछि हाम्रो शिवजीलाई चाहिँ भेट्नुहोस्। एनिवे, यो ठट्टानी साँच्चै सिरियस भएर नाम लेखेर बस्ला। ग्लूमी सन्डे अहिले संसारमा ब्ल्याकमा चल्छ, त्यो व्हाइटमा चल्दैन। किन भन्नाले त्यो कसैले चाहिँ प्ले गरिदियो भने मान्छेलाई आत्महत्या गर्ने सम्भावना हुन्छ। तर भित्रभित्र चलिरहेको छ, नेपालमा छ छैन मलाई थाहा छैन। एनिवे, अब यहाँ मैले भन्नु खोजेको कुरा कि सङ्गीतले मान्छेलाई कतै बचाउँछ, कतै सेद्याउँछ। क्यान यु इमेजिन इट? एउटा सङ्गीत, र त्यो कुरालाई ट्यारेन्टिजम भन्ने शब्द प्रयोग गरेर, ट्यारेन्टिजम रे कि सङ्गीतको ध्वनि, जङ्गली बाँसुरीको ध्वनि यसरी सुनाइदिने कि पागलपन क्या।
आजभन्दा 2600 वर्ष अगाडि पाइथागोरसले जङ्गली बाँसुरीको धुनी सुनाएर पागल मान्छेहरूलाई ठिक पारे। ट्यारेन्टिजम उहाँको शब्द हो। त्यसकारण यो ट्यारेन्टिजमबाट रोग निको हुन्छ भन्ने कुरा अहिले आएर एउटा विज्ञान बनिसक्यो। तर 2600 वर्ष अगाडि यो एउटा कल्पना थियो। अनि उनको अर्को विशेषता पाइथागोरसको, उनले व्यायाम, सङ्गीत, साथसाथै विज्ञान, म्याथमेटिक्स, पाइथागोरसको थ्योरम त हामी पढ्दैछौँ, यी सबै कुरालाई जीवनको उत्थानको लागि चाहिन्छ भनेर त काम गरे नै। त्योभन्दा ठुलो कुरा उनले यसको विपरीत ध्रुवका कुराहरू, किनभने यो त विज्ञान भयो, यसको विपरीत ध्रुवका कुराहरू जस्तै मेडिटेसन, जस्तै राजनीति, त्यो पनि चाहिन्छ। किन भन्नाले जबसम्म यो आध्यात्मिक चिन्तनामा राजनीति जोडिँदैन तबसम्म जनताको कल्याण हुनै सक्दैन भन्ने कुरा कसैले मानव इतिहासमा भनेको छ भने त्यो मान्छे सम्भवतः पाइथागोरस मात्रै होला। किन भन्नाले प्राय मान्छे त राजनीतिबाट भाग्थे। पोलिटिक्स इज डर्टी गेम। त्यसकारण चाहिँ क्लिन मान्छे त्यहाँबाट भाग्ने अनि डर्टी मान्छेहरू ए हाम्रो गेम या भनेको। किन भन्नाले पोलिटिक्स इज डर्टी गेम भनेपछि डर्टी मान्छेलाई यति फाइदा भयो, ए क्लिन मान्छे त भागा को जाला, हामी नै जाने त्यहाँ गरेर जान्छ। त्यसकारण नेपालमा हामीले यो 12 वर्षमा त्यो धेरै कुरा भोग्यौँ। पोलिटिक्स इज डर्टी गेम भनेर प्रमाणित भयो। तर पोलिटिक्स आफै डर्टी हुने होइन, त्यो कुरा पनि याद राख्नुहोस्। पानी आफै फोहोर हुने होइन, त्यसमा फोहोर मिसिन गएपछि फोहोर हुन्छ। त्यसकारण पोलिटिक्स पनि पानी जस्तै हो। यो कुरा चाहिँ नोट गरेर राख्नुहोस्, पोलिटिक्स पानी जस्तै हुन्छ। तर त्यसमा चाहिँ भाइरस, ब्याक्टेरिया के पस्यो भने फोहोर हुन्छ। त्यसलाई हामी राजनेताहरू भन्ने गरेका छौँ दुर्भाग्यवश। अब ब्याक्टेरिया नै पसे पनि एसिडोफिलस पर्यो भने त गजब नि जनताको भाग्य चम्क्यो। ब्याक्टेरिया त ब्याक्टेरिया, एसिडोफिलस पनि ब्याक्टेरिया, तर एसिडोफिलस ब्याक्टेरियाले स्वास्थ्य बनाउँछ। त्यो दहीमा पाइन्छ, कहाँ पाइन्छ? पानीमा त पाइँदैन। पानीमा पाइने ब्याक्टेरिया त विभिन्न किसिमका ब्याक्टेरिया पाइन सक्छ जसले चाहिँ तपाईलाई रोग ल्याउँछ। तर यदि तपाईले पानीमा नपाइने ब्याक्टेरिया एसिडोफिलस त्यसमा पसाइदियो भने यो पानी खाएर पनि तपाईले रोग निको पार्न सक्नुहुन्छ। त्यसैले पानी आफै फोहोर हुने होइन र राजनीति पनि पानी जस्तै हो, त्यसलाई फोहोर पार्ने। त्यसैले त्यो फोहोरलाई फिल्टर गर्नुहोस्, जे बाँकी रहन्छ त्यो क्लिन हुन्छ। तर यो कुरा 2600 वर्षमा पनि मुस्किल भइरहेछ। अहिले 2600 वर्षको अन्तरालमा पनि हामीले चाहिँ बुझ्न सकिरहेका छैनौँ। किन भन्नाले उनले 2600 वर्ष अगाडि भनेको कुरा अहिले पनि हामीले बुझ्न सकिरहेका छैनौँ। त्यसैले पाइथागोरसबाट एउटा सिक्नै पर्ने कुरा के त भन्नाले उनको जमानामा उनको देशका सम्राट, राजा जो कि साह्रै खराब थिए, उनको नाम थियो पोलिक्रेटस। पोलिक्रेटस जसको अन्याय निरङ्कुशताको कारणले गर्दा पाइथागोरसले देश छोडे। किन भन्नाले उनी चाहन्थे कि जबसम्म यो देशमा सही शासक हुँदैनन् तबसम्म देश बन्दैन। यही कुरा पछि प्लेटोले फिलोसफरको शासन चाहिन्छ है, संसारलाई बनाउनु छ भने फिलोसफर शासक हुनुपर्छ। यो कुरा हामी के भन्दैछौँ? वडाध्यक्ष पनि फिलोसफर हुनुपर्छ। वडाध्यक्ष, नगरपालिकाका प्रमुखहरू, सांसदमा जाने सबै मान्छेहरू स्वस्थ हुनुपर्छ, फिलोसफर हुनुपर्छ भन्ने कुरा त अहिले घन्काइरहेका छौँ हामीहरू। तर त्यो बेला प्लेटोले भनेको कुरा प्रायलाई थाहा छ, फिलोसफरको राज्य हुनुपर्छ। तर यो कुरा प्लेटोले कहाँबाट टिपे त, कहाँबाट सिके त भन्नाले उनकै गुरु, उनका सोक्रेटिस पनि गुरु थिए प्लेटोको, र अर्को गुरु पाइथागोरस पनि थिए। त्यसकारण पाइथागोरसबाट प्रभावित भएर नै उनले चाहिँ फिलोसफरहरूको शासन चाहिन्छ भन्ने कुरा गरेका थिए। र यहाँनिर हामीले एकदमै क्लियरली चाहिँ बुझौँ, उनले देश छोडे। किन भन्नाले निरङ्कुश शासन भएको देशमा ज्ञान गुणलाई फैलाउन गाह्रो हुन्छ। अनि उनी कहाँ गए त भन्नाले इटाली, दक्षिण इटालीको क्रोटन भन्ने ठाउँमा गएर उनले आफ्नो पहिलो स्कुल स्थापना गरे, जहाँ विज्ञान अध्यात्म
र राजनीतिलाई जोड्ने कोसिस गरे उनले। क्यान यु इमेजिन इट? हामीले यो कुरा भन्दा मनोक्रान्ति दर्शनमा हामीले यो कुरा अगाडि सार्दा कतिपय मान्छेलाई नौलो कुरा लाग्छ, तर यही कुरा पाइथागोरसले 2600 वर्ष अगाडि सुरु गरे। विज्ञान, अध्यात्म र राजनीति जोड्नुपर्छ त्यसमा। त्यसकारण उनको काम के थियो त भन्नाले कि सही मान्छेहरू, दार्शनिक भएका मान्छेहरूलाई चाहिँ त्यो बेलाको राजनीतिमा भाग लिन लगाउने। तर दुर्भाग्य यही रह्यो कि त्यस्ता सङ्ख्याहरू थोरै भए अनि डर्टी मान्छेहरूको सङ्ख्या बढी भयो त्यहाँ पनि, जसको कारणले गर्दा पाइथागोरसमाथि हमला भयो। किन भन्नाले अहिले पनि हामी राजनीतिको कुरा गर्दा कहाँ यो विकासानन्दले, यो मनोक्रान्तिले पनि अध्यात्मको नाउँमा, ज्ञान गुणको नाउँमा फेरि राजनीति ल्याए भन्छ म अहिले पनि कतिले। त्यो 2600 वर्ष पहिला विशुद्ध ध्यान, ज्ञान, विज्ञानका कुरा गर्ने मान्छे, उनले राजनीतिको कुरा गर्दा त साह्रै गाह्रो पर्यो होला मान्छेलाई। तर उनले गरेको मात्र होइन कि राजनीतिमा जाने मान्छेहरू तयार पनि गरेको। त्यस्ता मान्छे 300 पुगिसकेको थियो। यदि त्यस्ता मान्छे 500 नागेको भए उचित थियो। किन भन्नाले 1000 को एउटा शासक जमात थिए त्यो बेला, 300 पुगिसकेको थियो र विद्रोह भइहाल्यो। विद्रोहीहरूले भगाइदिए अनि त्यहाँबाट भागेर उनी मेटाहन्सन भन्ने ठाउँमा आफ्नो अन्तिम जीवन विसर्जन गर्न बाध्य भए। त्यसैले मलाई कहिलेकाहीँ लाग्छ कि पाइथागोरसको सपना सम्भवतः हामी नेपाल र नेपाली भूमिमा हुर्किएकाहरूले त्यो विरासत पाइरहेको हो कि? किनभने मैले मनोक्रान्तिका कुराहरू, मैले देखेका यी सपनाहरू पाइथागोरससँग यस्तरी मिल्यो। मैले पाइथागोरसलाई पढेर यो कुरा भनिरहेको भए पाइथागोरसलाई मैले अनि फलो गरेको हुन्थ्यो। तर घटना के भयो त भन्नाले यो कुरा मैले 15-16 वर्ष अगाडिदेखि अगाडि सार्दै थिएँ र पाइथागोरसलाई मैले हालसालै मात्रै पढ्दैछु। पढ्नु त धेरै पहिला पनि धेरै पढेँ, सरस्वती जीवनी, तर डिटेलमा अध्ययन गरेको भनेको हालसालको कुरा। र यो अध्ययन गर्दाखेरि म के पाइरहेछु भन्नाले त्यो पाइथागोरसको सपना सायद नेपालमा आएर विपना हुने हो कि। र त्यो कुरा अब मलाई एकदमै लागिरहेको छ। र यही प्रसङ्गमा कतिपय साथीहरूले अन्यथा अर्थ लगाएका पनि होलान्। कतिपय साथीहरूले यो राजनीतिक कुरा भनेर रेडियो सुन्नेहरूले नसुनेका पनि थिए र कतिपय अब राजनीति पनि आयो र लाइनमा आयो भनेर नसुन्नेहरूले पनि सुनेका पनि छन्। त्यसकारण यो संसार एकजनाले विरोध गरेर गयो भने दुःख मान्नु पर्दैन कि, टाटा गरिदिनुहोस्, अर्को आइरहेको हुन्छ कि त्यहाँ, अर्को ओहो। किन भन्नाले हाम्रो जीवनबाट पनि त्यही प्रमाणित भयो कि जबदेखि मैले मनोक्रान्ति, राजनीतिलाई मनोक्रान्तिमुखी बनाउनु पर्छ, जबसम्म राजनीतिमा आम जनता जो कि हेल्थी, ह्याप्पी, क्रिएटिभ भएर जाँदैनन् राजनीतिमा, तबसम्म चाहिँ देशको, विश्वको कुनै कल्याण हुँदैन भन्दाखेरि कतिपय मान्छेले ल यो राजनीतिकरण भयो भनेर छोडेर गएका पनि छन् र त्यही कारणले कतिपय मान्छे जोडिन आएका पनि छन्। संसार यस्तै। र त्यही क्रममा यहाँनिर मैले यहाँहरूलाई अवगत र निवेदन गर्नुपर्छ कि हाम्रो अगाडि बाल तपस्वी ओम नन्दजी हुनुहुन्छ। उहाँ धर्मगुरुको रूपमा पूर्वतिर सिक्किमसम्म कि यो मानव जातिको मुक्तिको लागि आफ्नै किसिमले आफ्नै पारामा काम गर्दै हुनुहुन्छ। र जब उहाँले हाम्रो बारेमा, मनोक्रान्तिको बारेमा, जसरी मलाई पाइथागोरसको बारेमा अवगत भयो भर्खर आएर, त्यस्तै उहाँलाई 22 वर्षपछि, यानी जन्मनु भएको 22 वर्षपछि अवगत हुन आयो र उहाँले यो कुरालाई मनन गर्नुभयो कि भाइ गजब भइरहेछ है। किन भन्नाले उहाँसँगको संवादबाट के बुझ्यो भने उहाँले पवन पावन दलाई लामाजी, दलाई लामा सबैलाई थाहा भएको मान्छे जसले नोबेल पुरस्कार पनि जित्नुभयो, अनि श्रीदीको साई बाबाको अवतार भनिने हाम्रो साई बाबा, सत्य साई बाबाज्यू, त्यस्तै हिन्दू धर्मको खम्बा भनिने शङ्कराचार्यज्यू, यस्ता ठुला ठुला हस्तीसँग उहाँले भेटघाट गर्नुभयो। दर्शन मात्र होइन, भेटघाट।
संवाद गर्नुभयो र मानव मुक्तिको लागि हामीले के गर्न सक्छौं त, अध्यात्मले के गर्ने त भन्ने छलफल उहाँले साई बाबासँग पनि गर्नुभयो, दलाई लामासँग पनि सम्भवतः गर्नुभयो होला, साई बाबासँग गर्नुभएको अवगत उहाँले मलाई गराउनु भयो, त्यस्तै शंकराचार्यजीसँग पनि उहाँको भेटघाट भयो। अनि त्यो सबैलाई भेटिसकेपछि उहाँहरूले जे जति कुरा ल्याउनु भयो त्यो पुरानै आध्यात्मिक पारामा भक्तिका कुराहरू, मुक्तिका कुराहरू अगाडि सारे। अनि ओम नन्दज्यू, बाल तपसी ओम नन्दज्यू ती कुरा चाहिँ बोकेर फर्कनु भयो र त्यसपछि मनोक्रान्तिको सिलसिला र हाम्रो भेटघाटमा उहाँले के देख्नुभयो भन्नाले अहिलेसम्म यो धरतीमा सबभन्दा ठुला ठुला भनिने धर्मगुरुहरूबाट जुन विश्व परिवर्तनको लागि एउटा ठोस योजना मैले देखिनँ। ठोस योजना के त, संसार जलिरहेछ तर त्यसको लागि के गर्ने, खालि ताली बजाएर राम राम भएर बस्ने या एक्टिभ पार्टिसिपेसन गर्ने, त्यो केही पनि छैन। त्यो कुरा उहाँलाई खलिरहेको र त्यही कुरालाई चाहिँ यहाँ आइसकेपछि ओहो त्यो कुरा त यहाँ पो भेटाइँदैछ, त्यो पनि नेपाल भूमिमा। त्यो देख्दा उहाँ जस्तो मान्छे जसले 10औं 20औं 50औं हजार मासलाई अध्यात्मको सम्बोधन गर्दै हिँड्नु भएका मान्छेले यो मनोक्रान्ति भनेको चाहिँदो रहेछ भनेर बुझ्नु भनेको अन्य 1000-2000 जना मान्छेले 1 लाख 2 लाखले बुझ्नु भन्दा उहाँहरू जस्ता मान्छेले एकजनाले बुझ्नु त्यो बढी हुन्छ क्या। त्यसकारण हामीले त्यो फोकटमा त्यतिकै कल्पनामा लेखेको होइन कि पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ। उहाँ एउटा परम्परागत रूपमा धर्मगुरु, बाल तपस्वी सद्गुरु ओम नन्दज्यू, तर उहाँ जस्तो परम्परागत रूपमा जसै साई बाबा जस्तो रहन सक्नुहुन्थ्यो, उहाँ नेपालमा खप्टड बाबा त्यसरी रहनुभयो, रहन सक्नुहुन्थ्यो उहाँ एउटा सम्मानित व्यक्तित्व भएर मात्रै। तर उहाँ जस्तो मान्छेले पनि होइन परिवर्तन त चाहिँदो रहेछ देशको लागि, संसारको लागि भनेर बुझ्नु त्यो पानी यो सल्किँदैछ। किनभने पानी भनेको शान्त हुन्छ, चिसो हुन्छ, तर त्यो अब सल्कन थालेछ। याद राख्नुहोस्, पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ, मनको यो क्रान्ति हाम्रो बाटो हो जिन्दगीको, प्यारो छ प्राण भन्दा नौलो यो ज्ञान हाम्रो। त्यसैले यो एउटा हामी सबैको लागि, सबै नेपालीहरूको लागि सारी छाती फुलाएर गर्व गर्ने व्यक्तित्व हामीले एकजना हाम्रो अगाडि चाहिँ मञ्चमा पायौँ, ओम नन्दजी। उहाँलाई हामीले मनोक्रान्तिवादीहरूले पुनः एकपल्ट यो मनोक्रान्तिको एउटा झन्डा उहाँको हातमा ताली बजाएर चाहिँ पाइथागोरसका थुप्रै कुराहरू छन्। अर्को हप्ता म बाँकी कुरालाई अगाडि सार्छु।